नमस्ते। आज हामी विनोद न्यौपानेजीद्वारा लिखित यतिको काखमा नामक बाल उपन्यासको पहिलो भागको अन्तिम च्याप्टरसम्म सुन्नेछौँ। यस्तो राम्रो कथा लेखिदिनु भएकोमा र मलाई वाचन गर्ने अनुमति दिनुभएकोमा विनोदजीलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईहरूले योभन्दा अगाडिको च्याप्टरहरू सुन्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्कहरू राखेकी छु, फुर्सदको समयमा गएर सुनिदिनुहोला है। आजको बसाइमा भने हामी यतिको काखमाको पहिलो भागलाई टुङ्ग्याउनेछौँ। यदि तपाईँहरूलाई भाग 2 र 3 पनि सुन्ने इच्छा छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला। आशा गर्छु अन्तिमसम्म सुनेर यो कथा र मेरो वाचन कस्तो लाग्यो भनिदिनुहुनेछ। एक दिन बिहान आगो ताप्दा डोमालाई थाहा भयो कि त्यस दिन उसको र एरिकको घरमा बस्ने पालो रहेछ। भेडा चराउन उसको दाजु जाने अरे। एरिक र डोमा भएर भाइ हेर्नुपर्ने भयो। उसलाई यो सुनेर मजा नै लाग्यो। कमसेकम यतिको डर त भएन। उसले एरिकतिर हेरी। एरिक आगोतिर एकटक हेरेर आगो तापिरहेको थियो। ऊ काठको ससाना छेस्का आगोमा हाल्दै एकहोरो आगोलाई हेरेर आज पनि दिनभर यतिसँग कसरी बिताउने भनेर योजना बनाइरहेको थियो। खेल्न त खेल्ने, तर यो डोमा मैले भनेको बुझ्ने होइन, न त त्यो यतिले नै मैले भनेको बुझ्छ। कस्तो अप्ठ्यारो। डोमा पनि बेकारमा यतिसँग डराउँछे। त्यति जाति यतिसँग किन डराएकी होला? बरु राम्रो साथी बनाउनु नि। दिनभर भेडा चराउन जाँदा कति मजा आउँछ। सोच्दा सोच्दै उसले यसो डोमातिर हेर्यो। डोमा अगेनाको अर्को छेउमा बसेर उसैलाई टुलु टुलु हेरिरहेकी हुन्छे। एरिक केही लजाए जस्तै गरेर मुसुक्क हाँस्यो। अगेनामा आलु पाकिरहेको थियो। सँगै कित्लीमा पानी पनि तातिरहेको थियो। आमाले नुन खोर्सानी र तातो पानीसँग आलु खान बोलाएको सङ्केत गरेपछि सबैजना अगेनाको वरिपरि भेला हुन पुगे। सबैले दुध, मोही, आलु, ढिँडो, तरकारी थपी थपी मिठो मानेर खाए। एरिकले पनि आफूलाई मन लागेको कुरा खायो। सबै खाइरहेका बेला डोमाका बुवा पनि आइपुगे। सबैजना शेर्पा बुढा आएको देखेर दङ्ग परे। शेर्पाले पनि खानेकुरा खाँदै के गफ गर्न थाले र एरिकतिर हेरे। अरू सबैको मुखमा पनि हेर्दै के भन्दै गरे। आमाले केही अनौठो माने जस्तै गरी टाउको हल्लाइन्। डोमाको अनुहार कालो हुँदै रुन्चे हुँदै गयो। एरिकलाई आफ्नो बारेमा केही कुरा भइरहेको छ जस्तो लाग्यो। तर के कुरा हो उसले बुझेन। एरिकले वाल्ल परेर सबैको मुखमा पालै पालो हेरिरह्यो। तर डोमाले त बुवाले भनेको सबै बुझी। उसका बुवाले एरिक को हो भन्ने कुरा पत्तो लगाएर आएका रहेछन्। एरिक एउटा अमेरिकन केटो रहेछ। हेलिकप्टर पड्केर खस्दा ऊ हराएको रहेछ। उसको खोज गर्दै मानिसहरू गाउँ गाउँ घुम्दै रहेछन्। उसका बुवाले त्यो कुरा चाल पाएर उसलाई अब सदरमुकाम सोलु बजार लगिदिन आएका अरे। सोलुमा एरिकका बुवा आमा आएर बसेका रहेछन्। बिचराहरू आफ्नो छोरा खोज्न आएका अरे। डोमालाई एरिक जाने कुराले आफ्नो सबै चिज हराउन लागे जस्तो भयो। सबै कुरा एरिकलाई भन्न मन लागे पनि उसले भन्न सकेन। उसलाई के गरौँ र कसो गरौँ जस्तो भयो। उसले एरिकलाई हेरी। उसले तिम्रा बुवा आमा यही नजिक छन् अरे भनेर भन्न खोजी। तर कसरी भन्ने? उता एरिक भने अरूको हाउभाउ हेरेर जिल्ल परेको थियो। उसलाई आफूले केही बिगार गरे कि भनेर डर भयो। ऊ छक्क परेर कहिले कसको मुख हेर्दै थियो। डोमाका बुवाले सानो झोला ठिक पारे।
आमा र डोमाहरूलाई घरमा राम्ररी बस्ने सल्लाह दिए र छेउमा भएको एरिकलाई कतै जाने सङ्केत गरे। एरिकले डोमाको मुखमा हेऱ्यो। ऊ डोमासँग भेडा चराउन गएर यतिसँग खेल्ने सुरमा थियो। ला, ऊ त अब उसको बुवासँग अन्तै जानुपर्ने जस्तो छ। डोमाले उसका बुवालाई केही भनोस् जस्तो लागेको थियो एरिकलाई, तर डोमाले केही पनि भनिन। बरु अँधेरो मुख पारेर उसैतिर हेरिरहेकी थिए। डोमा घरको लाछीको खाम्बामा दुवै हातले समातेर आँखाभरि आँसु पारेर उसलाई केही भन्न खोजिरहेकी थिए। आमा, डोमाका दाजु पनि त्यही उभिएर हेरिरहेका थिए। सानो भाइ आमाको पिठ्युमा निदाइरहेको थियो। डोमाका बुवा र एरिक बाटो लागे। कता जाने पत्तो नभए पनि एरिक डोमाको बुवाको पछि लाग्यो। उसले पछि फर्कँदै डोमालाई हेर्दै गयो। केही छिनमा डोमा र उसको घर पहाडको भित्ताले छेलिदियो। शेर्पा अघि अघि एरिक पछि पछि हिँडिरहे। उनीहरू कहिले खोल्सा खोल्सी हुँदै उँधो लाग्थे, कहिले पहाड चढ्दै उँभो लाग्थे। बाटो चिप्लो थियो। खोल्सामा कहीँ कुल्लकुल र कहीँ छङ छङ गर्दै पानी बगिरहेका थिए। कहिले परबाट कुहिरो उडेर उनीहरू भएतिर आउँथ्यो र सबै कुरा छोपिदिन्थ्यो। फेरि एकैछिनमा कुहिरो हटेर उज्यालो हुन्थ्यो। कहीँ चराहरूको मिठो आवाज आउँथ्यो। उनीहरूलाई एक तमासको चिसो बाटाभरि सेकिरह्यो। दिनभर उनीहरू हिँडिरहे। पहाडको अप्ठ्यारो बाटो हिँड्न नसक्दा कहिलेकाहीँ शेर्पाले एरिकलाई बोक्थे। शेर्पाले कहाँ लगेको हो एरिकलाई पत्तै थिएन। ऊ शेर्पाले जे भन्थे त्यही गर्थ्यो। शेर्पा मान्छे जाति नै रहेछन्। एरिकलाई माया गर्दै खानेकुरा खान दिँदै लगे। गलेको बेला बस्न दिए, तिर्खा लागेको बेलामा पानी पिउन दिए। रात परेपछि बाटाको छेउको एउटा घरमा बास बसे। दिनभर हिँडेर थाकेको हुनाले बेलुकी शेर्पाले साथ बोकेको खाना खाएर सुत्ने बित्तिकै ऊ भुसुक्कै निदायो। बिहान उठेर उनीहरू फेरि बाटो लागे। ठाउँ ठाउँमा बस्दै केही खाँदै उही हिजोको जस्तै घरि उकालो, घरि तिर्सो, घरि ओह्रालो, घरि अप्ठ्यारो, घरि सजिलो बाटो उनीहरू लगातार हिँडिरहे। साँझ पर्ने बेलामा पर बत्तीहरू बलेको बाक्लो बस्ती देखियो। बिस्तारै त्यो बस्ती नजिकिँदै गयो। केही बेरपछि उनीहरू ठुलो गाउँमा पुगे। उनीहरू एउटा सानो घरतर्फ लागे। त्यो घरमा पुलिसहरू रहेछन्। त्यो घर प्रहरी चौकी रहेछ। त्यही प्रहरी चौकीबाट शेर्पालाई अमेरिकन बालक एरिकलाई लिएर आउन भनिएको रहेछ। एरिकले त्यहाँ अङ्ग्रेजीमा समेत लेखेको साइनबोर्ड हेरेर त्यो प्रहरी चौकी भएको थाहा पाइसकेको थियो। त्यहाँका पुलिस अफिसरले शेर्पासँग केही बेर कुरा गरेपछि एरिकतिर फर्केर अङ्ग्रेजीमा उसको नाम सोधे। एरिकले धेरै दिनपछि कसैले बोलेको बुझ्यो। उसका आँखामा खुसीको सङ्केत देखियो। उसले फुर्ती साथ आफ्नो नाम एरिक हो भनेर बतायो। पुलिस अफिसरले उसलाई यत्रो दिन कहाँ थियो भनेर सोध्यो। एरिक शेर्पातिर फर्कियो। त्यति बेलासम्म पुलिस अफिसरले दुईजना प्रहरीलाई बोलाएर केही कुरा भनिसकेका थिए। त्यसपछि प्रहरीहरू त्यहाँबाट कतै बाहिर गएका थिए। एकैछिनमा त्यही एरिकका बुवा आमा आइपुग्नुभयो। आफ्ना आमा बुवालाई देखेर एरिकले एकछिन त केही सोच्नै सकेन। एरिककी आमाले एरिकलाई एकै झड्कामा आफूतिर तानेर चुप्पा खानुभयो। उसले पनि आमालाई कसेर पक्रँदै बुवातिर हेर्यो। बुवा आँखाबाट चस्मा झिकेर आँसु पुस्दै हुनुहुँदो रहेछ। आमाका आँसु त सानो खोला जस्तै अविरल बगिरहेका थिए। एरिक आमालाई छोडेर बुवातिर गयो।
बुवाले एउटा घुँडा मारेर एरिकलाई कसेर अङ्कमाल गर्नुभयो। त्यति बेला आमाले आँसु पुछ्दै अलिअलि हाँसे जस्तो गरेर यो दृश्य हेरिरहनुभयो। एरिकका बुवाले उठेर शेर्पातिर हेरेर धन्यवाद भन्नुभयो। प्रहरी अधिकृतसँग शेर्पालाई धेरै धेरै धन्यवाद दिन आफ्नो हराएको छोरा भेटेर ल्याइदिएकोमा हामी ज्यादै खुसी भएका छौँ भनेर भन्दिन र आफ्नो तर्फबाट केही बक्सिस दिन पाए हुन्थ्यो भनेर अनुरोध गर्नुभयो। प्रहरी अधिकृतले एरिकका बुवाले भनेअनुसार नै गरिदिए। तर शेर्पाले मुस्कुराएर एरिकका बुवा र आमातिर हेर्दै एरिक आफ्नो छोरा जस्तो भएकाले उसलाई सहयोग गरे बापत आफूले बक्सिस नलिने कुरा बताए। केही बेरको औपचारिकतापछि उनीहरू त्यहाँबाट हिँडे। एरिक र शेर्पा पनि एरिकका बुवा आमा बसेको होटलतिरै गए। एरिक होटलमा पुगेर केही बेर आमासँगै सोफामा बस्यो। उसले ननुहाएको धेरै दिन भएकाले तातो पानीमा नुहाउन मन गर्यो। बुवाले होटलवालालाई भनेपछि सबै कुराको व्यवस्था मिल्यो। एरिक बाथरुमबाट नुहाएर आउँदा उसका लागि नयाँ लुगाको व्यवस्था भइसकेको थियो। उसले नयाँ कपडा लाएपछि धेरै दिनपछि ऊ फेरि एकपटक पक्का अमेरिकन केटो जस्तो देखियो। धेरै दिनपछि आमा, बुवा र एरिक एउटै कोठामा बसिरहेका थिए। एरिकले आफूले हेलिकप्टर दुर्घटनापछि होस खुल्दादेखि कसरी यतिसँग भेट भयो, कसरी यतिसँग समय बितायो, कसरी यतिले शेर्पाको घर छेउमा छाड्यो र यहाँसम्म कसरी आइपुग्यो भन्ने सबै कुरा एक एक गरेर बतायो। ऊ आफ्नो कथा बताउँदै जान्थ्यो। उसका बाबु र आमाको आँसु अविरल बगिरहन्थ्यो। बाबु र आमामा एरिकले बिताएका प्रत्येक अप्ठ्यारा पलहरू आफैले भोगे जस्तो भान परिरहेको थियो। एरिकले पनि आमा र बुवाको अवस्थाका बारेमा सोध्यो। उसका बुवा र आमालाई हेलिकप्टर दुर्घटनापछि काठमाडौँबाट आएको उद्धार टोलीले उद्धार गरेर काठमाडौँको एउटा नर्सिङ होममा उपचार गराएको रहेछ। उसका बुवाको दाहिने घुँडा फ्र्याक्चर भएको रहेछ। आमालाई नराम्ररी पोलेको रहेछ। उनीहरू सँगै यात्रा गरिरहेका मध्ये केही यात्रुको मृत्यु भएछ र केही घाइते भएका रहेछन्। पिटर नि? एरिकले उत्साही हुँदै बुवातिर हेरेर सोध्यो। बुवाले लामो सास तानेर भन्नुभयो, बिचरा पिटर साह्रै जिज्ञासु बालक थियो। एउटा राम्रो प्रोजेक्ट रिपोर्ट तयार पार्ने सुरमा थियो। एरिकले बिचैमा हतारिँदै फेरि पिटरका बारे बुवासँग सोध्यो। बुवाले फेरि एकपटक आँखाबाट चस्मा निकालेर आँसु पुछ्नुभयो र एरिकतिर छड्के आँखाले हेर्दै भन्नुभयो, पिटर नराम्ररी घाइते भएको थियो। धेरै दिनपछि मात्रै उसको होस खुल्यो। अहिले ऊ उसका बुवा आमासँग अमेरिकाको कुनै अस्पतालमा उपचार गराइरहेको छ। सायद ऊ अब चाँडै ठिक हुन्छ होला। एरिक गम्भीर भयो र केही पनि बोलेन। केही बेर कोठामा मौनता छायो। भोलि बिहानै हेलिकप्टरबाट काठमाडौँ फर्किने चाँजो पाँजो मिलाउने कुरा बुवाले गर्नुभयो। एरिकले एकपटक डोमालाई र यतिलाई भेट्ने इच्छा व्यक्त गर्यो। बुवा आमाले मुखामुख गर्नुभयो। डोमासम्म त ठिकै थियो, शेर्पालाई पनि घर पुर्याइदिनु थियो, तर यति कहाँ खोज्ने यतिलाई? यति भन्ने बित्तिकै बुवा र आमा केही गम्भीर हुनुभयो र यतिलाई भेट्न असम्भव छ भन्ने कुरा बुवाले एरिकलाई सम्झाउन खोज्नुभयो। तर एरिक आफ्नो अडानमा दृढ थियो। उसले आफ्नो ढिपी नछाडेपछि एकपटक कोसिस गर्ने सहमति भयो।
पहिलोपल्ट सोलुबाट एरिक, शेर्पा, बुवा र आमालाई लिएर हेलिकप्टर उड्यो। एरिकले डोमा, सानो भाइ अनि एतीका लागि भनेर केही चकलेट, बिस्कुट र केही खेलौनाहरू बोकेको थियो। हेलिकप्टर शेर्पाको घर छेउमा गएर रोकियो। हेलिकप्टर देखेर वरिपरि भएका मानिसहरू त्यहाँ भेला भए। डोमा सानो भाइलाई पिठ्युमा बोकेर परबाट चियाइरहेकी थिए। हेलिकप्टरबाट एरिक, उसका बुवा, आमा र शेर्पा ओर्लिए। एरिक सरासर डोमा भए छेउ गयो र हाँस्यो। डोमा पनि हाँसी। एरिकले डोमाको हात समायो र भाइको निधारमा चुम्मा खायो। झोलाबाट केही चकलेट, बिस्कुट र खेलौना निकालेर डोमा र भाइलाई दियो। डोमाकी आमाले एरिकको टाउको चलाइन्। केही बेरपछि शेर्पालाई त्यहीँ छोडेर हेलिकप्टर उड्यो। हेलिकप्टरको सिसाबाट एरिकले हात हल्लायो। तल भुइँबाट डोमाले पनि हात हल्लाए। डोमाले हेलिकप्टर देखुन्जेल हेरिरहे। एरिकले पनि तल डोमालाई आँखाले भ्याउन्जेल हेरिरह्यो। एरिकले डोमासँग भेडा चराउन गएको खर्कतिर हेलिकप्टर लान इसारा गर्यो। उसका बुवा आमा डराएर मुखामुख गरे। एकैछिनमा ठुलो केही भिरालो चौरमा हेलिकप्टर रोकियो। नाङ्गी डाँडो सुनसान थियो। एरिकहरू सबैजना हेलिकप्टरबाट ओर्लिए। त्यहाँ केही थिएन। उसले ढुङ्गामाथि अस्ति यति लुकेर बसेतिर हेऱ्यो। त्यहाँ पनि केही थिएन। तल, माथि, दायाँ बायाँ सबैतिर हेऱ्यो। कतै केही थिएन। त्यहाँ यतिको नामो निशान थिएन। केही बेरसम्म तल, माथि र वरपर गर्दा पनि यतिलाई नदेखेपछि एरिकले आफूले ल्याएका सबै चकलेट, बिस्कुट र खेलौना त्यही ठुलो ढुङ्गाको छेउमा राख्यो। उसलाई अवश्य पनि त्यहाँ यति आउँछ भन्ने पुरा विश्वास थियो। उनीहरू खेलेको यो ठाउँ यतिले कसरी बिर्सन सक्ला र भन्ने सोच्दै एरिक गह्रो पाइला गरेर हेलिकप्टरतिर गयो। उसका आँखा रसिला भए। बिस्तारै सबैजना हेलिकप्टरभित्र छिरे। हेलिकप्टरको पङ्खा घुम्न थाल्यो र ठुलो आवाजसहित आकाशतिर उड्यो। जब हेलिकप्टरले उडान भर्यो, त्यहाँका सबै दृश्य ढुङ्गाको कापमा लुकेर नियालिरहेकी यतिले मन थाम्न नसकेर बेजोडले चिच्याई। त्यो तीखो आवाजले एकपटक सबै पहाड नै थर्कियो। यति ढुङ्गामाथि चढेर कराइरही। त्यहाँबाट उडेको हेलिकप्टरले पर आफ्नो ओडार छेउमा पङ्खा लगाएको देखेर ऊ त्यतै दौडी। सायद उसले एरिकलाई नभेटेर गल्ती गरेको महसुस गर्यो होला। लामो हिम श्रृङ्खलाका खोजहरूमा एरिक यतिलाई चिच्याउँदै थियो। हेलिकप्टरको आवाज मसिनो हुँदै गयो र हेलिकप्टर देखिन छाड्यो। यतिको आवाज पनि क्रमशः मसिनो हुँदै गयो।